Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ कोअर्डिनेट जियोमेट्री भित्रको सर्कलको लङ क्वेशनको लागि नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामीले क्वेशन नम्बर 7 देखि स्टार्ट गर्ने छौं. क्वेशन नम्बर 7 देखि माथि सबै हाम्रो लङ क्वेशन छ. भेराइटी अफ लङ क्वेशन्सहरु छ. त्यो सबै लङ क्वेशन्सहरु हामी सल्भ गर्दै जाने छौं है त. सो यो लङ क्वेशन्सहरुको होस् या सर्ट क्वेशन्सहरु होस्, कोअर्डिनेट जियोमेट्रीमा हाम्रो कोअर्डिनेट जियोमेट्रीका बेस देखिका कुराहरु पनि इम्प्लिमेन्ट गर्न पर्ने हुन सक्छ. सो दैट त्यो कुराहरुलाई हामीले कहिले बिर्सनु हुँदैन है त. सो सर्कल कोअर्डिनेट जियोमेट्री भित्र हामी सर्कल पढ्दै छौं. सर्कलको मात्रै कन्सेप्ट युज गर्नुपर्छ भन्ने होइन, यहाँ भन्दा अगाडिका कन्सेप्टहरु पनि हामीले युटिलाइज गर्नुपर्ने हुन सक्छ है. यसको लागि चाहिँ हामी एकदमै फोकस भएर बस्नु पर्यो. सो अब हामी आजको क्वेशन ढिला नगरिकन स्टार्ट गरौँ. क्वेशनले के भन्छ भने क्वेशन नम्बर 7A, इट सेज दैट find the equation of the circle whose center is the point of intersection of x plus 2y minus 1 is equal to 0 and 2x minus y minus 7 is equal to 0 and passing through the point 6, minus 4. यो क्वेशनले भने के हो त भन्ने कुरा हामीलाई अब इम्पोर्टेन्ट भयो. हामीलाई के थाहा थियो यहाँनिर के निकाल्नु भन्यो त भन्दा इक्वेसन अफ सर्कल निकाल्नु भन्यो. इक्वेसन अफ सर्कल निकाल्नको लागि त सेन्टर h, k को कोअर्डिनेट्स हामीलाई चाहिन्छ अनि त्यसपछि चाहिन्छ के त रेडियस के चाहिन्छ r भनेर हामीलाई चाहिन्छ. बट हामीसँग यो दुईटै छैन, तर दुईटै निकाल्नको लागि हामीसँग कुनै न कुनै अप्सन छ. र क्वेशनले के भन्यो भने सेन्टर के हो त भन्यो. सेन्टर h, के हुनुपर्ने सेन्टर के हो त भन्यो भने सेन्टर इज द पोइन्ट अफ इन्टरसेक्सन अफ दिस वान भनेको यसको र यसको पोइन्ट अफ इन्टरसेक्सन भन्न खोजेको. फर्स्ट अफ अल त यो दुईटा भने के हो त्यो त हामीलाई थाहा हुनु पर्यो नि त. अब यो इक्वेसन जस्तो देखिन्छ, यो के को इक्वेसन हो भने यो त ax plus by plus c जस्तोको फर्मेटमा छ, विच इज जनरल इक्वेसन अफ द स्ट्रेट लाइन. यहाँनिर x र y का पावरमा स्क्वायर भएनन् भने तिनीहरूलाई लिनियर इक्वेसन भन्ने हो. लिनियर इक्वेसन भनेका कुनै पनि स्ट्रेट लाइनका इक्वेसन्सहरू हुन्छन्. सो यो दुईवटा स्ट्रेट लाइन हो भने यो एउटा लाइन छ, यो एउटा लाइन छ. यहाँनिर यो पोइन्ट जुन छ नि, यो पोइन्ट भनेको हाम्रो के हो त भन्दा पोइन्ट अफ इन्टरसेक्सन हो. पोइन्ट अफ इन्टरसेक्सन भनेको त्यस्तो पोइन्ट जहाँ चाहिँ हाम्रो यो दुईवटा लाइन जसलाई चाहिँ यो दुईवटा इक्वेसनले रिप्रेजेन्ट गर्छ तिनीहरूको मिड पोइन्ट हो भनेर भन्छ, अथवा पोइन्ट अफ इन्टरसेक्सन मिड अथवा भेट हुने पोइन्ट. द्याट इज द सेन्टर अफ द सर्कल भनेर भन्छ. यो पोइन्ट नै हाम्रो सेन्टर अफ द सर्कल हो जसको हामीले इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ. भनेपछि यसै माथिबाट हामीले एउटा के बनाइदिउँ त भने सर्कल बनाइदिउँ. यो सर्कलको लागि अब हाम्रो सर्कलको लागि के हुन्छ त भन्दा यही सर्कलको लागि यो चाहिँ हाम्रो सेन्टर हुन जान्छ. र यहाँनिर एउटा कुरा अर्को के पनि भनेको छ भने यो सेन्टरलाई चाहिँ सी मानिदिइहालौँ है. सी मानिदिइहालौँ सेन्टरलाई. सी h, के पनि मानिदिउँ न, त्यसलाई समस्या भएन हाम्रो है. अब यसमा अर्को एउटा पोइन्ट पनि छ. लेट्स से इट इज 6,4. लेट्स से भन्नु परेन. यो एउटा पोइन्टलाई चाहिँ मैले नाम दिएँ के त भन्दा ए भनेर नाम दिएँ. भने यो पोइन्टको कोअर्डिनेट्स चाहिँ के छ 6,4 छ. यो कस्तो पोइन्टको कोअर्डिनेट्स हो थाहा छ हामीलाई. यो त्यस्तो पोइन्टको कोअर्डिनेट्स हो जहाँबाट चाहिँ हाम्रो सर्कल पास हुन्छ. भनेपछि हामीले योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ. यो पोइन्ट त जुनसुकै सर्कलको सर्कमफेरेन्सको जुनसुकै पोइन्टमा पर्न सक्छ है, पर्न सक्छ. मैले यहाँनिर राख्दिएँ. अब यसमा यहाँनिर राख्दाखेरि केही समस्या हाम्रो हुँदैन. सो अब हाम्रो मेन टार्गेट यसमा के भयो त भन्दा हामीलाई चाहिने त यो हो, एउटा सेन्टरको कोअर्डिनेट्स हो, अर्को रेडियस हो. त्यसको लागि अहिलेको लागि हाम्रो मेन टास्क के हुन्छ यस्तो बेला भने यु हेभ टु फाइन्ड द कोअर्डिनेट्स अफ द सेन्टर अफ द सर्कल. त्यसको लागि हामीलाई के दिएको छ, यसको इक्वेसन दिएको छ एउटा x plus 2y minus 1 is equal to 0 एन्ड यसको इक्वेसन के दिएको छ त भन्दा 2x minus y minus 7 is equal to 0. सो अहिलेको लागि सबै कुरा बिर्सिने हो भने यसरी दुईवटा लाइनको इक्वेसन्सहरू हामीलाई दुईवटा इक्वेसन स्ट्रेट लाइनहरूको इक्वेसन दिएको छ अनि त्यसपछि दुईवटा इक्वेसन्सहरू अथवा स्ट्रेट लाइनहरू चाहिँ एक ठाउँमा मिट भएको छ भने हामीले यो पोइन्टको अथवा पोइन्ट अफ इन्टरसेक्सनको कोअर्डिनेट्स हामीले सजिलै फाइन्ड आउट गर्न सक्छौँ. कसरी फाइन्ड आउट गर्न सक्छौँ भने जसको अथवा जुन स्ट्रेट लाइनको पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने हो तिनीहरूलाई हामीले सल्भ गर्ने हो भने यहाँनिरबाट यसलाई र यसलाई सल्भ गर्ने हो भने वी विल गेट द भ्यालु अफ x एन्ड y विच रिप्रेजेन्ट्स द पोइन्ट अफ इन्टरसेक्सन, कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन्टरसेक्सन. सो यही नै हाम्रो के हुनेछ त भने यो दुईवटा इक्वेसनलाई सल्भ गर्दै गर्दा पाउने x र y को भ्यालुले चाहिँ
कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन्टरसेक्सन रिप्रेजेन्ट गर्छ भने पोइन्ट अफ कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन्टरसेक्सन इज द सेन्टर सिम्पली त्यो नै याचकामा के हुनेछ सो आवर फर्स्ट टास्क इज टु सल्भ दिस टु इक्वेसन टु गेट द सेन्टर अफ द सर्कल सो यसमा हाम्रो धेरै कुरा केही पनि छैन कम्प्लिकेटेड कुरा जुन हामीले अगाडि नै पढिसकेका छौँ जानिसकेका छौँ त्यही कुराको इम्प्लिमेन्टेसन जरुरी छ यसमा अब यो लाइन जुन चाहिँ फिगर बनाउने है फिगर बनाउँदा इट विल बी इजी फर यो फिगर बनाउँदै गर्दाखेरि लाइन यहाँदेखि यहाँसम्म मात्रै भन्ने होइन यहाँदेखि यहाँसम्म मात्रै भन्दाखेरि डायमिटर भन्दाखेरि यहाँदेखि यहाँसम्म बनाउने यहाँदेखि यहाँसम्म बनाउने डायमिटर पनि इन्टरसेक्ट भएको भन्छ डायमिटर इन्टरसेक्ट कहाँ हुन्छ सेन्टरमा हुन्छ हामीलाई थाहा छ अहिलेको लागि त क्वेसनले दुईवटा स्ट्रेट लाइन भन्छ दुईवटा स्ट्रेट लाइन जत्रो पनि हुनसक्छ इट डजन्ट मेक एनी डिफरेन्स अब त्यो दुईवटा स्ट्रेट लाइन्सहरू चाहिँ दुईवटा स्ट्रेट लाइनहरू चाहिँ मिट हुने पोइन्ट चाहिँ हाम्रो सेन्टर भनेर भनेको छ त्यसमाथि हामीले के बनाएको त भने सर्कल बनाएको सो अब यहाँनिर सीदेखि एसम्मको डिस्टेन्स हाम्रो के हुन्छ त भने रेडियस हुन्छ है त्यो कुरा हामीलाई थाहा हुनुपर्छ यसको कोअर्डिनेट्स आइसकेपछि यो दुईटाको बिचको डिस्टेन्स निकाल्ने हो भने द्याट विल गिभ्स अस द रेडियस सो अब यसमा चाहिँ एन्सर के हुन्छ त भने फर्स्ट अफ अल त हामी लेखिहालौँ है दुईवटा इक्वेसन दिएको छ स्ट्रेट लाइनको है हियर गिभन इक्वेसन अफ स्ट्रेट लाइन्स आर गिभन इक्वेसन त्यहीबाट स्टार्ट गर्ने है गिभन इक्वेसन अफ स्ट्रेट लाइन्स आर x प्लस 2y माइनस 1 इज इक्वल टु 0 लेट्स से इट इज इक्वेसन I एन्ड 2x माइनस y माइनस 7 इज इक्वल टु 0 है यसलाई अब फिगर बनाउनु जरुरी छ है फिगर बनाउनु जरुरी छ जसले गर्दा हामीलाई सजिलो हुन्छ सो फिगर बनाइएन भने फेरि यो कुराहरू सबै मेन्सन गर्नुपर्छ यहाँनिर है अहिले फिगर बनायो भने यो फिगरले धेरै कुरालाई हेल्प गर्छ सल्भिङ अब यसमा चाहिँ हाम्रो दुईवटा स्ट्रेट लाइन हो हामीलाई थाहा पाइसक्यो दुईवटा स्ट्रेट लाइनको पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने हो भन्न खोजेको यो दुईवटा स्ट्रेट लाइन्सहरूलाई हामीले सल्भ गर्ने हो र त्यसपछि लेख्ने के त भन्दा SOLVING solving equation INI we get अब यो सल्भ गर्दाखेरि चाहिँ हामीले के गरौँ त भने फ्रम इक्वेसन 1 गरौँ है फ्रम इक्वेसन अब जसरी पनि सल्भ गर्नु त सकिन्छ नै त्यसमा समस्या त होइन हामीलाई एकचोटि एउटा इक्वेसनबाट x अथवा y को भ्यालु निकाल्दियो एउटा भेरिएबलको भ्यालु निकालौँ त्यो भन्ने खोजेको के त भन्दा यो भेरिएबल यहाँनिर -2y -+1 यसरी मैले के गर्दिएँ त भन्दा यसबाट चाहिँ यो भेरिएबलको भ्यालु निकालेँ भनेको x को भ्यालु निकालेँ x को भ्यालु निकाल्नको लागि यो x को भ्यालु पनि अथवा x भेरिएबल चाहिँ अर्को भेरिएबलको फर्ममा निकालेँ मैले यसरी भनेको सबैलाई उता लग्दिएँ इट सिम्स लाइक x को भ्यालु चाहिँ -2y + 1 अनि त्यसपछि फ्रम इक्वेसन 2 फ्रम इक्वेसन सेकेन्ड चाहिँ अब यसमा के हुन्छ त भन्दा यहाँनिर हामीसँग के छ त भन्दा अब यस्तो पनि नगरौँ यो फ्रम इक्वेसन सेकेन्ड नलेखौँ है किनभने यो x को भ्यालु चाहिँ यहाँ लगेर राख्दियो इक्वेसन 2 मा रिप्लेसिङ द भ्यालु अफ x इन इक्वेसन 2 सो यो चाहिँ अलि बेटर हुन्छ सो x को भ्यालु चाहिँ एउटा भेरिएबलको फर्मेटमा आइसकेपछि यसमा लगेर राख्दिने अब के हुन्छ यहाँ हेरौँ त 2 भइनेको x को ठाउँमा चाहिँ -2y + 1 अनि त्यसपछि यहाँनिर -1 यहाँ छँदैछ अनि -7 इज इक्वल टु 0 सो फर्स्ट अफ अल अब यसले भित्र मल्टिप्लाई गर्ने -2 * -2y -4y अनि +2 अनि -y -7 इज इक्वल टु 0 और -5y अनि -5 इज इक्वल टु 0 और -5y इज इक्वल टु 5 अब यसमा हेरौँ है त अब यसमा के छ त भन्दा यहाँनिर चाहिँ यसलाई मैले यहाँनिर सल्भ गरिदिएँ है त यसलाई चाहिँ अब मैले के गर्न पाउँछु भने y इज इक्वल टु 5 टु द पावर -5 सिम्पली 5 क्यान्सल आउट देयरफोर y इज इक्वल टु -1 आयो यहाँ -1 छ -1 भयो y को भ्यालु -1 आइसकेपछि हामीलाई त के चाहिएको x र y को भ्यालु चाहिएको भनेपछि अब यो y को भ्यालु चाहिँ कुनै एउटा इक्वेसनमा लगेर राख्दिने इक्वेसन I और II वेयर इट इज अब त यसलाई इक्वेसन 3 मानेर यहीँनिर राखिदिँदा पनि हुन्छ है त्यसमा समस्या हुँदैन ओके अब यसमा चाहिँ के गर्ने त भन्दा सिम्पली मैले यसलाई y को भ्यालुलाई चाहिँ कुनै एउटा इक्वेसनमा लगेर राखिदिन्छु त्यो भन्न खोजेको यसलाई मैले थर्ड मानिदिउँ है इक्वेसन थर्ड मानिदिउँ इक्वेसन थर्ड मानिदिउँ यहाँ सजिलो होला यसलाई नमान्दा पनि हुन्छ फेरि यो कन्फ्युज होला यहाँनिर राख्दा हुन्छ जसलाई सजिलो लाग्छ यहाँनिर राख्दिने होइन भने यो दुईटा हामीले अब बेसिकदेखि पढ्दै आएको भनेको कुनै दुईटामा राख्दाखेरि y को भ्यालु हामीले x को भ्यालु पाउँछौँ भनेपछि सिम्पली अब रिप्लेसिङ
द भ्यालु अफ यसमा y राख्ने हो द भ्यालु अफ y इन इक्वेसन I मा राख्दियौँ है वी गेट भनेर लेख्ने यहाँनिर x को भ्यालु त छैन y को भ्यालु चाहिँ 2 इन्टु माइनस y भने सरी y को भ्यालु चाहिँ -1 छ हामीलाई थाहा छ -1 इज इक्वल टु 0 अब x इज इक्वल टु अर है x इज इक्वल टु अब यो हेरौँ है प्लस इन्टु माइनस 2 इन्टु 1 2 -1 इज इक्वल टु 0 सिम्पली अर x इज इक्वल टु अहिले x इज इक्वल टु नभनौँ -2 -1 -3 इज इक्वल टु 0 देयरफोर x इज इक्वल टु 3 सो x र y को भ्यालु आयो कि आएन हेरौँ त x र y को भ्यालु आइ नै गयो विच इज द पोइन्ट अफ इन्टरसेक्सन सो अब त्यसपछि देयरफोर सेन्टर अफ द सर्कल सेन्टर डाइरेक्ट लेख्दा हुन्छ सेन्टर अफ द सर्कल h, k इज इक्वल टु सिम्पली के हुन्छ त भन्दा x, y भनेको यहाँनिर x, y नलेख्दा पनि हुन्छ केही समस्या हुँदैन x, y नै हो बिकज x, y रिप्रेजेन्ट्स द सेन्टर अफ द सर्कल सो द्याट अथवा पोइन्ट अफ इन्टरसेक्सन हो विच इज द सेन्टर अफ द सर्कल h भनेको x को भ्यालु द्याट मिन्स 3 अनि k भनेको -1 यसरी हामीले सेन्टर अफ द सर्कल भनेर निकाल्न पायौँ सजिलै त्यसपछिको काम के भयो त h, के चाहिन्छ एउटा सर्कलको इक्वेसन निकाल्नको लागि h, के चाहिन्छ एउटा रेडियस चाहिन्छ अर्को नाउ रेडियस इज इक्वल टु रेडियस r इज इक्वल टु के हो त भने यो फिगरबाट हेर्ने हो भने CA भनेर मैले लेख्दिएँ भने इट सेज द्याट द डिस्टेन्स बिट्विन दिस एन्ड दिस भनेर भन्छ यसलाई CA नलेखिकन डिस्टेन्स बिट्विन यो पोइन्टको कोअर्डिनेट्स त आइगयो 3, -1 एन्ड यहाँनिर के छ भन्दा यहाँनिर छ यो दुईटा पोइन्टको डिस्टेन्स पनि 6, 4 यसरी लेख्दा पनि हुन्छ र डिस्टेन्स फर्मुला हामीले अगाडि नै इम्प्लिमेन्ट गर्न सिकिसकेका छौँ यो लेख्दा पनि हुन्छ अर सिम्पली मैले फिगरबाट यसमा फिगरको हेल्पले CA भनेर यसरी लेख्न पाउँछु सिम्पली र अब डिस्टेन्स फर्मुला भनेको x2 - x1 को होल स्क्वायर यसको लागि मैले लिटरली यहाँनिर लेखिदिन्छु है 3, -1 लेखिदिन्छु नत्र यो र यो पोइन्टलाई हेर्ने यो पनि लेख्नु त जरुरी छैन यहाँनिर यसलाई x1 y1 मान्ने x2 y2 मान्ने x1 y1 x2 y2 डिस्टेन्स फर्मुला के हो डिस्टेन्स फर्मुला चाहिँ √x2 - x1 को होल स्क्वायर जसलाई थाहा छैन प्लस y2 - y1 को होल स्क्वायर जसको लागि थाहा छैन उनीहरूको लागि है यो फर्मुला मैले यहाँ लेख्थेँ x1 y1 x2 y2 यो पुरै केटाकेटीले जस्तो यो x1 y1 x2 y2 लेखिराख्नु पर्दैन त्यो एउटा माइन्ड मेकअप बनाउने अब x2 - x1 भनेको 6 - 3 को होल स्क्वायर प्लस y2 - y1 भनेको 4 माइनस यहाँ हेर्नु है -1 हुन्छ अझै माइनस इन्टु माइनस यहाँ प्लस मैले डिरेक्टली लेखिदिन्छु स्क्वायर द्याट मिन्स इट गिभ्स अस 3 को स्क्वायर प्लस 5 को स्क्वायर सिम्पली यो के हुने भयो त भन्दा 9 + 25 विच गिभ्स अस 34 युनिट्स यो के हो त भन्दा रेडियस हो यहाँ हेरौँ त सेन्टर h, के आयो अनि त्यसपछि सेन्टर h, के को भ्यालु 3, -1 अनि रेडियस कति आयो त भन्दा √34 युनिट्स आयो सो अब के निकाल्नु पर्यो त भन्दा अब हामीले निकाल्नु पर्ने इक्वेसन निकाल्ने फर्मुला चाहिँ सर्कलको x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर हो है सो त्यही कुरालाई हामीले अब फलो गर्छौँ अब मैले यो यति चाहिँ इरेज गर्न पाएँ है त यति इरेज गरेँ मजाले यही तरिकाले गर्ने हो डायमिटरको इक्वेसन्सहरू दियो भने पनि यही गर्ने हो यहाँनिर इक्वेसन अफ द स्ट्रेट लाइनको ठाउँमा डायमिटर लेख्ने हो योभन्दा पछिको क्वेसन छ 7b क्वेसन छ जुन स्क्रिनमा म राखिदिन्छु त्यसरी सल्भ गर्ने हो यसमा कुनै पनि समस्या आउनु चाहिँ हुँदैन है सो अब के हुन्छ त भन्दा इक्वेसन अफ सर्कल इज गिभन बाई केले दिन्छ त भन्दा x - h को होल स्क्वायर एकचोटि फर्मुला लेखिदिउँ इट विल बी बेटर फर यु टु रिप्लेस द भ्यालुज है ओके x - h भनेको के छ सिम्पली 3 को स्क्वायर अनि 3 को मात्रै होइन है x - 3 को स्क्वायर अनि y माइनस के छ माइनस त माइनस के को भ्यालु चाहिँ -1 छ भनेपछि यहाँ -1 राख्यो भने माइनस इन्टु माइनस प्लस हुन्छ म डाइरेक्टली +1 राखिदिन्छु सो समस्या भएन r स्क्वायर भनेको √34 को स्क्वायर नाउ व्हाट वी नीड टु डू इज दैट जस्ट वी नीड टु यूज द फर्मुला a - b होल स्क्वायर a + b होल स्क्वायर a स्क्वायर - 2ab + b स्क्वायर प्लस a स्क्वायर + 2ab + b स्क्वायर अब √34 को स्क्वायर भनेको 34 मात्रै भयो ओके नाउ x स्क्वायर + y स्क्वायर हामीलाई थाहा छ x स्क्वायर y स्क्वायर अगाडि राख्ने -6x + 2y
अनि त्यसपछि 9 स्क्वायर छ सरी 3 स्क्वायर छ 9 प्लस अनि 1 स्क्वायर छ 1 अनि लेट्स से इट इज -34 इज इक्वल टु 0 अनि यहाँनिर अब डाइरेक्टली हाम्रो इक्वेसन आइ नै हाल्छ अनि यो -6x + 2y अब यहाँ हेरौँ 9 + 1 10 -34 भनेको -24 इज इक्वल टु 0 सो यही नै हाम्रो रिक्वायर्ड इक्वेसन अफ द सर्कल भयो देयरफोर द रिक्वायर्ड के हो required equation of circle is x square plus y square minus 6x plus 2y minus 24 is equal to 0. That's what we need to write. हेर त हामीले कति सजिलै यहाँनिर के निकाल्दियौँ त भने सर्कलको इक्वेसन निकाल्दियौँ है यसमा कुनै समस्या छैन यसमा समस्या हुनु पनि हुँदैन है मेन कुरा फिगर बनाउन सक्नु पर्यो अरु कुरा त टेन्सन नै छैन हामीलाई सो यस्तै गरिकन क्वेसन नम्बर कति छ त भने 7 को बी यता पनि पल्टेछ 7 को बी नम्बर क्वेसन छ 7 को बी नम्बरमा के छ त भने यहाँ म फिगर बनाइदिन्छु ल क्वेसन स्क्रिनमा हेर्ने बाँकी प्रोसेस सेम हो बाँकी प्रोसेस अहिलेकै जस्तै हो ओके यहाँनिर 7b ले के भनेको छ भने फाइन्ड द इक्वेसन अफ द सर्कल इक्वेसन विथ द इक्वेसन अफ द टु डायमिटर यसमा अब यहाँ टु डायमिटर भनेको एउटा यो डायमिटर ओहो अब एउटा सर्कल छ सर्कलको सेन्टर यहाँनिर छ डायमिटर भनेको चाहिँ यस्तो भयो कहाँबाट पास हुन्छ डायमिटरहरू सेन्टरबाट पास हुन्छ डायमिटरको इक्वेसन दिएको छ यहाँनिर के त भन्दा x + y = 14 अनि त्यसपछि 2x - y = 4 अनि त्यसपछि यसलाई सेन्टरलाई h कमा के मान हो अनि त्यसपछि पासिङ थ्रु द 4,5 भनेको छ लेट्स से इट इज 4,5 एन्ड यसलाई ए भन्ने पोइन्ट मान सो अब मेन कुरा यसमा र अघि लाइनहरु लामो लामो थियो भन्ने मात्रै हो यहाँनिर पोइन्ट अफ इन्टरसेक्सन चाहिँ सेन्टर अफ द सर्कल भनेर भनेको छैन दुईवटा डायमिटरको पोइन्ट अफ इन्टरसेक्सन सेन्टर हो भनेर भनेको छैन बट स्टिल अब हाम्रो कन्सेप्ट हो नि त हामीले त कन्सेप्ट लगाउनु पर्यो नि त दुईवटा डायमिटर हो भने डायमिटरहरू कहाँबाट पास हुन्छ मिलियन्स अफ डायमिटर होस् चाहे जतिसुकै डायमिटर होस् इट डजन्ट मेक एनी डिफरेन्स डायमिटर्स आर दोज लाइन्स which always passes through the center of the circle भनेपछि यहाँ दुईवटा डायमिटरहरुको इक्वेसन दिएको छ तिनीहरुको पोइन्ट अफ इन्टरसेक्सन इटसेल्फ के भइदिन्छ सेन्टर अफ द सर्कल भइदिन्छ सो दैट यसले क्वेशनले भनिराख्न पर्दैन कि डायमिटरको पोइन्ट अफ इन्टरसेक्सन चाहिँ सेन्टर हो अथवा सेन्टर अफ द सर्कल चाहिँ पोइन्ट अफ इन्टरसेक्सन अफ द डायमिटर हो भनेर भनिराख्न पर्दैन यहाँनिर अब यो के लेख्ने त भन्दा सिम्पली द गिवन इक्वेशन्स अफ द डायमिटर आर भनेर इक्वेसन 1 र इक्वेसन 2 गर्ने सल्भिङ इक्वेसन 1 एन्ड 2 गर्ने x र y को भ्यालु आउँछ यो दुईटाबाट x र y को भ्यालु आउनु भनेको कोअर्डिनेट्स अफ द पोइन्ट अफ इन्टरसेक्सन हो व्हिच इज द सेन्टर अफ द सर्कल सो x को भ्यालु चाहिँ h हो अनि y को भ्यालु चाहिँ के हो देयरफोर द सेन्टर h कमा k इज इक्वल टु x र y को भ्यालु राख्दिने र त्यसपछि यो रेडियस निकाल्नको लागि यो डिस्टेन्स निकाल्दिने बाइ युजिङ द डिस्टेन्स फर्मुला इन द सेम वे यु क्यान डु इट अनि त्यसपछि फेरि यसैमा लगेर राख्दिने यु विल गेट द एन्सर सो यसमा कुनै पनि समस्या हाम्रो हुँदैन है सो यदि गर्न सकियो भने सकियो हाम्रो सो लेट्स गो टु द नेक्स्ट क्वेसन नाउ अब 8 नम्बर क्वेसन छ यसरी यति धेरै क्रिएटिभ क्वेसन छन् कि अब कुरै छोड्दिउँ अब सजिलो छ क्रिएटिभ हो क्वेसन्सहरू बट दे आर इजी र नेक्स्ट क्वेसन 8 नम्बर क्वेसन पनि हामी हेरिहाल्छौँ त्यसमा पनि कुनै गाह्रो छैन हामी पहिला म यो इरेज गर्छु ल अब चाहिँ हामी क्वेसन नम्बर 8 हेरौँ यो क्वेसन नम्बर 8 मा चाहिँ तीनवटा क्वेसन छ है एबीसी छ मैले एउटा कुनै क्वेसन सल्भ गर्दिने हो भने यसमा कुनै पनि टेन्सन हामीलाई हुँदैन सो लेट्स गो फर द क्वेसन क्वेसन नम्बर 8 सेज दैट डिटरमाइन द पोइन्ट अफ इन्टरसेक्सन अफ स्ट्रेट लाइन के भन्यो डिटरमाइन द पोइन्ट अफ इन्टरसेक्सन अफ स्ट्रेट लाइन एन्ड सर्कल इन इच अफ द फलोइङ केसेस भनेर भन्छ भनेको यु जस्ट ह्याभ टु फाइन्ड द पोइन्ट अफ इन्टरसेक्सन भनेको कोअर्डिनेट्स निकाल्नु पर्यो पोइन्ट अफ इन्टरसेक्सनको कसको यहाँनिर एउटा भने स्ट्रेट लाइनको अनि सर्कलको पहिला मैले यहाँनिर सर्कल बनाएँ सपोज यो सर्कल छ सपोज यो सर्कल भयो सर्कलबाट एउटा के जाँदो रहेछ त भन्दा स्ट्रेट लाइन जाँदो रहेछ भनेपछि यहाँनिर कसको पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने हो एउटा कुनै स्ट्रेट लाइन र एउटा सर्कलको पोइन्ट अफ इन्टरसेक्सनको कोअर्डिनेट्स निकाल्ने हो भने त्यो पोइन्ट अफ इन्टरसेक्सन निकाल्नको लागि त त्यो स्ट्रेट लाइन चाहिँ सर्कलबाट पास भएको हुनु पर्यो एकदमै पर्यो हो कि होइन
सो फिगर चाहिँ यस्तो यस्तो बन्छ एउटा कुनै फिगर यस्तो बन्यो जहाँ चाहिँ यो अब यो क्वेसनको लागि हेर्ने हो भने यहाँनिर स्ट्रेट लाइनको इक्वेसन के छ त भन्दा स्ट्रेट लाइनको इक्वेसन चाहिँ x + y = 3 छ x + y = 3 छ भने यहाँनिर सर्कलको इक्वेसन के छ भन्दा सर्कलको इक्वेसन चाहिँ हाम्रो सिम्पली x² + y² अनि -2x - 3 = 0 प्रत्येक क्वेसनहरु यही हो यो स्ट्रेट लाइनको इक्वेसन हो यो सर्कलको इक्वेसन हो यो स्ट्रेट लाइनको इक्वेसन हो यो सर्कलको इक्वेसन हो सो यति बेला चाहिँ हामीले यो सर्कललाई एउटा स्ट्रेट लाइनले कट गरेको छ भन्दा पनि हुन्छ अथवा दुईवटा पोइन्टमा यसले कट गर्दो रहेछ एउटा स्ट्रेट लाइनलाई सर्कलबाट पास गराउने हो भने एउटा पोइन्ट दुईटा पोइन्ट लेट्स से दिस पोइन्ट्स आर पी एन्ड क्यू यो पोइन्ट्सहरु चाहिँ पी र क्यू हो अथवा यो पी र क्यू पनि अझै क्यापिटलमा बनाऊ है पी क्यू दुईवटा त्यस्तो पोइन्ट हो जहाँ चाहिँ यो स्ट्रेट लाइनले त्यो सर्कललाई कट गरेको छ भने यो पी पोइन्ट र क्यू पोइन्टको इन्टरसेक्सन निकाल्नु पर्यो अब यहाँनिर पी र क्यू सम्म मात्रै हेर्ने हो भने यहाँसम्म मात्रै हेर्ने हो भने पी क्यू रिप्रेजेन्ट्स द इटसेल्फ कर्ड पी क्यू रिप्रेजेन्ट्स द कर्ड्स यहाँ क्वेसनले के पनि भनेको छ अल्सो फाइन्ड द लेन्थ अफ द इन्टरसेप्ट्स भनेको यो कट गरेको सेगमेन्ट यो जुन लाइन सेगमेन्ट छ त्यो भनेको जसलाई चाहिँ हामीले कट भन्छौँ इन इच केस भनेको यहाँनिर पीक्यू चाहिँ हाम्रो पीक्यू चाहिँ दुईवटा पोइन्ट अफ इन्टरसेक्सन हो भने पी देखि क्यू सम्मको लेन्थ निकाल भन्यो विच इज इटसेल्फ कट यहाँनिर यो पी को कोअर्डिनेट्स र क्यू को कोअर्डिनेट्स हुने हो भने हामीलाई त्यो बीचको डिस्टेन्स अथवा पी क्यू को डिस्टेन्स निकाल्न हामीलाई कुनै पनि गाह्रो होइन अब हाम्रो यहाँ मेन कुरा चाहिँ के हो त भन्दा हाम्रो मेन कुरा चाहिँ यहाँनिर पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु पर्यो योभन्दा अगाडि हामीले के गरेका छौँ त दुईवटा स्ट्रेट लाइनहरू इन्टरसेक्ट हुँदाखेरि यिनीहरूको इक्वेसन्सहरूलाई सल्भ गरेर हामीले एक्स र वाई को भ्यालु निकाल्यौँ एक्स र वाई को भ्यालु नै इटसेल्फ के हुन्थ्यो त भन्दा पोइन्ट अफ इन्टरसेक्सन हुन्थ्यो यहाँनिर केस अलिकति डिफ्रेन्ट भयो केस के डिफ्रेन्ट भयो यहाँनिर सर्कल छ एउटा अनि सर्कल माथिबाट इन्टरसेक्ट केले गरेछ लाइनले इन्टरसेक्ट गरेछ त्यति बेला पोइन्ट अफ इन्टरसेक्सन एउटा होइन दुई ठाउँमा कट गर्दो रहेछ एउटा कुनै पनि स्ट्रेट लाइन सर्कलबाट पास गराउने हो भने यो दुईवटा पोइन्टको कोअर्डिनेट्स अथवा पोइन्ट अफ इन्टरसेक्सनको कोअर्डिनेट्स निकाल्नु पर्यो यसको लागि के कुनै डिफ्रेन्ट कुनै कन्सेप्ट छ त भन्ने कुरा होला यसको लागि पनि हामीले कुनै पनि अर्को नयाँ कन्सेप्ट लगाउँदैनौँ हामीले यसमा पनि गर्ने के हो त भन्दा यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्ने हो itself gives the two coordinates अथवा त्यो त्यस्तो दुईवटा कोअर्डिनेट्स दिन्छ जुन चाहिँ यो पोइन्ट र यो पोइन्टको कोअर्डिनेट्स हुन्छ इटसेल्फ यसमा नयाँ कुरा केही पनि छैन सो अब मैले जति लामो कुरा भने पनि यो क्वेसन यो इक्वेसन र यो इक्वेसनलाई हामीले सल्भ गर्ने हो है त सो अब ए नम्बरको लागि हामी सल्भ गर्छौँ बीसीडी जति पनि छन् हामी सल्भ गर्न सक्छौँ आफै यो क्वेसन्सहरू एउटा मात्रै क्वेसन इक्जाममा कुनै आउन सक्छ है यसरी विचार गरेर यहाँनिर हियर पहिला के छ त्यो इक्वेसन्सहरू लेख्ने है हियर द गिभन equation of straight line given equation of straight line and circle are सर्कल र उसको इक्वेसन छ नि त हामीसँग त हैन यहाँनिर x + y = 3 इट इज इक्वेसन 1 आई लेट्स से त्यो भयो अनि सर्कलको इक्वेसन चाहिँ x² + y² - 2x - 3 = 0 इट इज इक्वेसन 2 सो इक्वेसन आई सो अब चाहिँ यो स्ट्रेट लाइनले यो सर्कललाई कट गर्दाखेरि कतिवटा पोइन्टमा कट गरेको छ पी र क्यू 2 पोइन्ट्समा कट गरेको छ भने चाहिँ त्यही कुरा लेख्ने the line I cuts अथवा intersects the circle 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 at 2 points P and Q त्यो चाहिँ हामीले कहाँबाट लेखेको फिगरबाट लेखिदिएको है यसलाई लेट भनेर लेख्दा पनि भयो फिगर बनाइसकेपछि हामीले त्यति धेरै टेन्सन लिइराख्नु पर्दैन अब सल्भिङ अब यो इक्वेसन र यो इक्वेसनलाई के गर्ने हो सल्भ गर्ने अरू केही गर्ने होइन हामीले सल्भिङ इक्वेसन आई एन्ड आई फ्रम अब त्यसको लागि पनि अब फ्रम इक्वेसन आई गर्ने फर्स्ट स्ट्रेट लाइनको इक्वेसनबाट के गर्ने त भने त्यो यहाँबाट कुनै एउटा भेरिएबलको भ्यालु निकाल्ने है x + y = 3 छ भने देयरफोर x = के गरौँ त भन्दा 3 - y गरौँ यो गर्दा अलिकति बेटर हुन्छ हामीलाई र त्यसपछि यो x को भ्यालुलाई चाहिँ यहाँ लगेर राख्दिउँ हेरौँ है यो x को भ्यालुलाई चाहिँ इक्वेसन 2 मा लगेर राख्दिउँ है अब कहाँनिर राख्नु यहीँनिर लेख्दिउँ है रिप्लेसिङ द भ्यालु अफ x in equation
इन इक्वेसन सेकेन्ड। सो यहाँ एक्सको भ्यालु राख्दाखेरि यहाँनिर एक्सको स्क्वायर छ, त्यसको ठाउँमा 3 माइनस वाईको स्क्वायर हुने भयो, अरू त केही हुँदैन। प्लस वाई स्क्वायर माइनस 2x माइनस 3 इजिकल टु 0। यहाँबाट अब एक्सको चाहिँ दुईवटा वाईको चाहिँ यहाँ अब एकछिन है, यहाँनिर एक्सको ठाउँमा चाहिँ 2, यहाँनिर एक्स पनि छ नि त, एक्सको ठाउँमा 3 माइनस वाई, सरी फर दिस, अघि थाहा पाएन, एक्सको ठाउँमा यहाँ पनि राख्नुपर्छ जति पनि ठाउँमा। यति राखिसकेपछि सबै भेरिएबल्सहरू एउटा मात्रै आउँछ। अब यसले चाहिँ के दिन्छ भने दुईवटा भ्यालु दिन्छ, कसको? दुईवटा वाईको भ्यालु दिन्छ, जसलाई चाहिँ हामीले यो इक्वेसन आईमा लगेर राख्ने भने एक्सको पनि दुईवटा आउँछ। सो त्यसैको बेसिसमा हाम्रो दुईवटा पोइन्टको कोअर्डिनेट्स आइ नै हाल्छ है। अब हेरौँ है के गर्ने त भन्दा नि, अब पहिला त ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोल्नु पर्यो। त्यो भनेको ए स्क्वायर माइनस 2 AB प्लस बी स्क्वायर, हेरौँ त हो भयो। अनि प्लस वाई स्क्वायर, अझै फेरि वाई स्क्वायर, अनि माइनस 2 इन्टु 3 माइनस 6, अनि त्यसपछि माइनस इन्टु माइनस प्लस 2 इन्टु वाई, 2 इन्टु वाई 2y, अनि त्यसपछि माइनस 3 इजिकल टु 0। अनि त्यसपछि यहाँ हेरौँ है, वाई स्क्वायर 2y स्क्वायर, वाई स्क्वायर प्लस वाई स्क्वायर, अनि माइनस 6y, अनि त्यसपछि 6y, अनि प्लस 2y यहाँ छँदै रहेछ अझै। अनि त्यसपछि यहाँनिर हेरौँ है, प्लस 9, अनि माइनस 6 माइनस 3, ओहो अब त्यो यो त के हुने भयो, माइनस 6 माइनस 3 त माइनस 9 पनि हुन्छ नि त, यो त होइन, माइनस 9 भयो, त्यो त कट भइहाल्यो त। अनि ओके, केही समस्या भएन, हामीलाई 2y स्क्वायर, अनि त्यसपछि यहाँ हेरौँ है, माइनस 4y भयो। मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्छ कि जस्तो लाग्दै थियो, त्यो गर्नुपर्ने अवस्था आएन जस्तो लाग्यो मलाई। अब यसमा हेर्ने हो भने, यो दुईवटामा हेर्ने हो भने के कमन छ, यो र क्यान्सल आउट भयो है, अनि यो र यो सल्भ गर्दाखेरि माइनस 4y आयो। यहाँ के कमन छ, 2y कमन छ, सिम्पली y माइनस अब यहाँ हेरौँ है, y माइनस 2 भयो कि भएन, यहाँ हेरौँ त, 2y यहाँ कमन आइसक्यो भनेपछि 4 बाट 2 कमन आयो, 2 बाँकी र y त कमन आइसक्यो, 2 कमन आइसक्यो, वाई स्क्वायर इजिकल टु 0। अब यो इन्टु यो भइसकेपछि अब आइदर अर गर्न पाइयो हामीले, आइदर यो इजिकल टु 0, आइदर 2y इजिकल टु 0 है। अनि देयरफोर y इजिकल टु के हुन्छ, यो 2 चाहिँ मल्टिप्लाईमा चाहिँ यताबाट यस्तो हुन्छ, 0/2 हुन्छ, विच गिभ्स अस 0, 0 बाई समथिङ इज 0 है। और y माइनस 2 इजिकल टु 0, देयरफोर y इजिकल टु 2। y को भ्यालु कतिवटा आयो त, दुईवटा भ्यालु आयो। त्यो y को भ्यालु चाहिँ दुईवटा के आयो, 0 र 2 आएको भन्दाखेरि अब त्यसलाई चाहिँ केमा राख्ने त भने नि, त्यसलाई चाहिँ यो इक्वेसनमा लगेर राख्ने। वेन y इजिकल टु 0 x को भ्यालु के आउँछ, अनि वेन y इजिकल टु 2 x को भ्यालु के आउँछ, त्यही हामीले कुरा गर्ने हो अब। सो त्यसै गरिकन दुईवटा कोअर्डिनेट्सहरू हामीलाई दिनै हाल्छ, त्यो कुरा अब बुझ्न सायदै धेरै गाह्रो हुँदैन। मैले यो इरेज गरेँ है त। सो अहिले इरेज गर्दाखेरि मैले यो इक्वेसनलाई त भुल्नु भएन, x प्लस वाई इजिकल टु 3। अब यहाँ हेरौँ है, यहाँ y को भ्यालु कतिवटा आयो, दुईवटा आयो भनेपछि अब सिम्पली के गर्ने, वेन y इजिकल टु 0 कहाँ लगेर राख्ने, इक्वेसन 1 मा लगेर राख्ने है। इक्वेसन 1 के थियो, मैले यहाँनिर इरेज भइसक्यो। इक्वेसन 1 के थियो भन्दा x प्लस वाई इजिकल टु 3 थियो भनेपछि x प्लस 0 इजिकल टु 3, देयरफोर x इजिकल टु के आयो, 3 आयो। यहाँ हेरौँ है, वेन y इजिकल टु 0 x को भ्यालु के आयो, x को भ्यालु 3 आयो भनेपछि एउटा पोइन्टको कोअर्डिनेट्स के हुन्छ त भन्दा सिम्पली 3,0 हुन्छ। एकदम विचार गर्ने है यसमा, एउटा पोइन्टको कोअर्डिनेट्स चाहिँ 3,0 हुन्छ, x, y हो नि त। सपोज यसलाई यहाँनिर चाहिँ अब के हुन्छ, 3,0 हुन्छ, x, y। अनि अर्को चाहिँ वेन y इजिकल टु के छ, 2 छ, y इजिकल टु के छ, 2 छ। हाम्रो इक्वेसन के थियो, x प्लस y इजिकल टु 3 थियो, यहाँनिर छ माथि। त्यसमा चाहिँ अब x प्लस y इजिकल टु 3 थियो, x प्लस y को भ्यालु कति छ, 2 छ, वेन y इजिकल टु 2 भनेर भनेको छ, इजिकल टु 3। द्याट मिन्स x इजिकल टु चाहिँ अब के हुन्छ, 3 माइनस 2, देयरफोर x इजिकल टु के हुने भयो त, यो 1 हुने भयो है। सो अब हामीले यसको के निकाल्नु, के लेखिदिनु पर्यो त भन्दा कोअर्डिनेट्सहरू, एउटा चाहिँ 3,0, अर्को चाहिँ के हुने भयो त भन्दा, अर्को चाहिँ हाम्रो 1,2 हुने भयो। दे आर द कोअर्डिनेट्स अफ दिस 2 पोइन्ट्स आर द पोइन्ट अफ इन्टरसेक्सन, द्याट्स वाट वी निड टु राइट है त। सो देयरफोर अब के गर्ने त भन्दा, देयरफोर पोइन्ट अफ द कोअर्डिनेट्स अफ द पोइन्ट पी एन्ड क्युआर भनेर लेख्ने। देयरफोर द कोअर्डिनेट्स अफ पोइन्ट
P and Q are अब पोइन्ट अफ इन्टरसेक्सन लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ, हामीलाई कोअर्डिनेट्स निकाल्ने हो, त्यसैसँग हामीलाई मतलब हो। अब एउटाको चाहिँ अब 3,0 x को अगाडि y को पछाडि, एउटाको चाहिँ 1,2 हुने भयो। सिम्पली जसको जता लेख्दा पनि केही समस्या भएन। r भनेर लेखिसकेपछि 3,0 एन्ड अर्को चाहिँ के हुने भयो 1,2। लुक यही नै हाम्रो एउटा एन्सर भयो। अल्सो फाइन्ड द लेन्थ अफ द इन्टरसेप्ट अर कर्ड्स भनेर भनेको छ। नाउ अब सिम्पली के गर्ने त भन्दा लेन्थ अफ द कर्ड PQ छ है यसमा। PQ इज गिभन बाई अब सिम्पली PQ इज इक्वल टु के गर्ने त भने डिस्टेन्स फर्मुला युज गर्ने, x1 y1 x2 y2 गर्ने, x1 y1 x2 y2 भनेको x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। द्याट मिन्स यो भन्न खोजेको के भन्दा x2 भनेको 1 छ माइनस 3 को स्क्वायर प्लस y2 भने 2 छ अनि 2 माइनस y1 भनेको 0 छ यसको स्क्वायर। सिम्पली अब यहाँनिर हेरौँ है, माइनस 2 को स्क्वायर अनि 2 को स्क्वायर। अब यो के हुने भयो त भन्दा माइनस 2 को स्क्वायर पनि 4, यो पनि 4। अब मैले यसलाई मेटेँ है। अब यो 8 आयो, 4 + 4 8 आयो। त्यो भनेको के हो त भन्दा 2 × 2 × 2 हो, जहाँ चाहिँ दुईवटा 2बाट एउटा 2 बाहिर आउँछ। सिम्पली यो 2√2 हुन्छ यो युनिट्स, 2√2 युनिट्स। यसरी हामीले के निकाल्न सक्यौँ त भन्दा लेन्थ अफ द कर्ड भनेर निकाल्न सक्छौँ। सो आजको लागि हामीले धेरैवटा मिक्स नगरौँ, हामी यही दुईवटा टाइपको लङ क्वेसन्सहरूलाई चाहिँ यो पनि सल्भ गरौँ, यो पनि सल्भ गरौँ, मजाले सकिन्छ, यसमा कुनै पनि समस्या हुँदैन। हामीले योभन्दा अगाडिको 7 को एउटा टाइप भयो अनि 8 को अर्को टाइप भयो, दुईवटा टाइपलाई चाहिँ हामीले एटलिस्ट मिक्स गऱ्यौँ, किनभने दुईवटाको नेचर के थियो सेम थियो। योभन्दा पछाडि हामी अर्को 9 र 10 गर्नेछौँ, त्यसको पनि एउटा नेचर छ, त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यो पनि यिनीहरू पनि इम्पोर्टेन्ट हुन् र यसकै बेसिसमा हामीले अरू क्वेसन्सहरू त अथवा अरूको क्वेसन जुन योभन्दा अगाडिको एक्सर्साइजका क्वेसन्सहरूबाट कन्सेप्ट बनाएर यसमा पनि इम्प्लिमेन्ट गरेका छौँ। पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने कुरा, डिस्टेन्स निकाल्ने कुरा, ती कुरा सबै हामीले अगाडिबाट इम्प्लिमेन्ट गऱ्यौँ। अब यो कुराहरूले अन्त कतै न कतै हेल्प गर्छ नै गर्छ, त्यसकै लागि पनि र यो आफैमा यिनीहरू इम्पोर्टेन्ट क्वेसन हुन् इक्जाम पोइन्ट अफ भ्यूले। त्यही भएर चाहिँ यो क्वेसन्सहरूलाई अलिक धेरै प्र्याक्टिस गर्ने है लङ क्वेसन्सहरूलाई। अब आजको यो पार्टलाई चाहिँ यति नै गरौँ। हामी नेक्स्ट क्वेसनमा चाहिँ अथवा नेक्स्ट पार्टमा चाहिँ अर्को 9 र 10 जुन क्वेसन नम्बर छ त्यो क्वेसन्सहरूलाई हामी सल्भ गर्नेछौँ है त। ओके, दिस मच फर टुडे। यो क्वेसन्सहरू प्र्याक्टिस गरेर राख्ने। अब हामी सायदै अब दिनदिनै हामी एउटा क्लास रेगुलर हुनेछ र अब अर्को क्लासमा चाहिँ हामी लङ क्वेसन जुन 9 र 10 छ त्यो क्वेसन्सहरूलाई सल्भ गर्ने रहेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो क्वेसन्सहरू सल्भ गर्दै बस्ने है त। ओके, दिस मच फर टुडे। प्र्याक्टिस गर्ने अलि धेरै है। ओके।